विमान दुर्घटनापछि नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ नियम ल्याएको छ। मौसम सफा नभए आन्तरिक उडान गर्न नपाइने। यदि विमान दुर्घटना हुनुमा मौसम नै कारण थियो र मौसमकै कारणले दुर्घटना हुन सक्ने भए पहिल्यै यस्तो नियम लागू किन भएन? कसको दबावमा मौसम खराब भए पनि जबरजस्ती जहाज उडाउनु पर्ने अवस्था ल्याइयो? आम मानिसको जीवन गएको छ, यसको उचित छानबिन हुनै पर्छ। यसबीच आगामी निर्वाचनलाई लक्षित गर्दै बजेट ल्याएको भनेर बजेटको पक्ष र विपक्षमा बहस जारी छ। सरकार आर्थिक अवस्था सुधार्ने हिसाबले बजेट ल्याएको भन्दै छ भने विपक्षी बजेट सरकारी पक्षको चुनावी चाहना देख्दैछ। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। निर्वाचन नजिकै आउँदै गर्दा सामान्यतया बजेट आएसँगै यो निर्वाचनमुखी बजेट भयो भन्ने आरोप लाग्ने गर्छ, विशेष गरी संसदमा विपक्षी दलहरूबाट। सँगै सरकारले ल्याएका बजेटका बुदा बुदामा आलोचना हुन थाल्छ अनि यसअघि आफ्नो सरकारले ल्याएको बजेट भन्दा यो बजेट हरेक कोणबाट घटिया छ भन्दै बजेटको प्रतिवाद हुन्छ। यस पटक त विपक्षीहरूले बजेटको भण्डाफोर गर्ने नीति ल्याएका छन्। दलका अध्यक्षको आदेश नै त्यस्तै छ। बजेटका बुँदाहरू हेरेर मतदाता लोभ्याउने चाहनाले बजेट आएको आकलन गरिन्छ, तर बजेट भाषणको लगत्तै हुने यस्ता आलोचनाहरू कति सही हुन्छन्? बजेट राम्रोसँग पढ्न पनि नपाई आलोचना गर्ने चलन हाम्रा राजनीतिक दलहरूमा छ। सरकारले वृद्ध वृद्धालाई दिँदै आएको भत्ता पाउने उमेर घटाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको वर्तमान गठबन्धन सरकारले भत्ता पाउने उमेर 2 वर्ष घटाएर अब 68 वर्षमै भत्ता पाउने बनाएको हो। नेपाल सरकारले वृद्ध वृद्धालाई भत्ता दिन थालेको लगभग 3 दशक पुग्न थालेको छ। यस क्रममा समय समयमा गठन हुँदै आएका सरकारले वृद्ध भत्ता पनि बढाउँदै लगेका छन्। तर यसपटक अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमा भत्ताको रकम नभई उमेर घटाएर 68 वर्ष उमेर पुगेका सबैलाई वृद्ध भत्ता दिने व्यवस्था गरिएको छ। यो अब साउन 1 गतेबाट लागू हुनेछ। अहिलेसम्म 70 वर्ष माथिका ज्येष्ठ नागरिकले मात्रै भत्ता पाउँदै आएका थिए। सरकारले यस प्रकारको निर्णयले वृद्ध आमा बुवा त खुसी भएका छन्, तर देश चरम आर्थिक संकटमा गुज्रिरहेका बेला यसरी भत्ता पाउने उमेर 2 वर्ष घटाउँदा देशको अर्थतन्त्रको अवस्था के हुने हो भन्नेमा धेरैले चिन्ता व्यक्त गर्न थालेका छन्। अहिले यस विषयमा पूर्व प्रधानमन्त्रीदेखि अर्थविदहरूले पनि विभिन्न खाले टीका टिप्पणी गर्न थालेका छन्। कतिपयले सरकारले आसन्न संघ र प्रदेशको निर्वाचनलाई लक्षित गरी लोकप्रियताका लागि मात्रै यस्तो गरेको भन्दै आलोचना समेत गरिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले आगामी आर्थिक वर्षदेखि वृद्ध भत्ता पाउने उमेर घटाएकोमा त्यो घटाउन आवश्यक नरहेको भन्दै विरोध जनाएका छन्। उनले सरकारले यस प्रकारको निर्णयले जनतामा बोझ मात्रै थपिने बताए। आफू पनि उमेरले 68 वर्ष पार गर्दै भत्ता खाने उमेरमा पुगेको बताउँदै पूर्व प्रधानमन्त्री भट्टराईले आफूले त्यो वृद्ध भत्ता नलिने घोषणा गरेका छन्। सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताको कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यो छरिएका सामाजिक सुरक्षा भन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पार गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता मैले पनि पाउने भएँ। म यो गरिब देशको जुन वृद्ध भत्ता ग्रहण गरेर जनतामा चाहिँ बोझ थपार्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। हुन त यसअघि पनि देउबा प्रधानमन्त्री हुँदा वृद्ध भत्ता पाउने उमेर 65 वर्ष तोक्ने प्रक्रिया अगाडि सारिएको थियो, तर एमालेको सरकारले भत्ता पाउने उमेर 70 नै पुर्यायो। अहिले मुख्य गरी प्रमुख राजनैतिक दलहरूले वृद्ध भत्तालाई भोट बैंकका रूपमा हेर्न थालेका छन्। राजनैतिक दलले बजेट ल्याउने र उनीहरूले पनि राजनीति गर्नु पर्दा यस्ता कुरालाई सरकारको नेतृत्व गरिरहेका दलले बढी महत्त्व दिने गर्दछन्। तर सरकारले बजेट ल्याउँदा देशको अर्थतन्त्रलाई बुझेर 60% राजनैतिक दस्तावेज भए पनि 40% आर्थिक पाटोलाई हेर्न जरुरी रहेको अर्थविदहरू बताउँदछन्।
60% राजनीतिक दस्तावेज हुनुपर्छ, 40% जति चाहिँ के हुनुपर्छ भन्दाखेरि आर्थिक पाटोहरू हेर्नुपर्छ क्या। तर यो बजेटको समग्र कुरा हेर्ने हो भने चाहिँ लङ टर्म प्लानिङ भन्दा पनि सर्ट टर्म एड्रेसहरू चाहिँ धेरै भएको पाइन्छ कि, जुन कारणले गर्दा सर्ट टर्म प्लानिङ भन्नुको मतलब तपाईँलाई ठ्याक्कै चुनावको छेउमा हामीले के गर्दा चाहिँ भोट ब्याङ्कहरूलाई हामी अट्र्याक्ट गर्न सकिन्छ। जस्तो तपाईँ हेर्नुहोस् चितवनको केस हेर्नुहोस्, चितवनमा 3-3वटा फास्ट ट्र्याकको कुरा गरिरहेछ। नेपाल जस्तो देशमा वृद्ध भत्ता दिनु उपयुक्त नभएको उनी बताउँदछन्। उनले जनताको पक्षमा काम गर्ने सरकारले राज्यको ढुकुटी रित्याएर कहिलेसम्म भत्ता दिन सक्छौ भन्दै प्रश्न गरे। उनले यदि भत्ता दिने नै हो भने 68 वर्ष उमेर तोक्नु सबैका लागि न्यायोचित नहुने बताए। काठमाडौँमा बसेर अन्य विकट गाउँठाउँमा बस्नेहरूसँग तुलना गरेर भत्ता दिनु उचित नभएको उनी बताउँदछन्। उनले यो 68-70 वर्ष उमेर भन्दा पनि ठाउँ अनुसार औसत आयुको आधारमा दिनुपर्ने बताएका छन्। 60-70 भन्ने हैन, यो पहिला कुरा त दिनु नि अब यसको लागि छुट्टै बस्नु शैलीबाट कतिपयले चाहिँ यो भ्रष्टाचारीहरूले खानुभन्दा बरु वृद्धहरूलाई दिने राम्रो, 68 वर्ष बनाएको राम्रो भनेर पनि एउटा व्यङ्ग्यात्मक ढङ्गले टिप्पणी भएछ। त्यो एक किसिमले त्यसरी हेर्दा त सही पनि हो, तर मैले चाहिँ के भन्छु भन्दा होलसेलमा यो एज डिफाइन गर्नुभन्दा तपाईँलाई के हुन्छ भने 70 त 70 नै राखिदिउँ। तर कर्णाली जस्तो जिल्लाहरूमा, हुम्ला मुगु जस्तो जिल्लामा तपाईँको एभरेज एज कति छ त हामीले हेरेछ कहिले? काठमाडौँसँग जहिले कम्पेयर गरेर हेर्ने हो, त्यहाँ त तपाईँ हेर्नु न, उहाँहरूले क्यालोरी मेन्टेन गरेर हुँदैन, उहाँहरूले खान पुगेको हुँदैन। झन् तीमाथि वुमन पोभर्टीहरू जुन त्यहाँको महिलाहरू त पुरुषभन्दा झनै धेरै गरिबी देखाइरहेको छ। तपाईँले भन्न खोज्नु भएको औसत आयुको आधारमा पनि यो वृद्ध भत्ता निर्धारण गरेर बाँडिनुपर्छ, यसरी वितरण गर्नुपर्छ भन्ने पनि यदि बाँड्ने हो भने हुम्ला जुम्ला र कर्णालीमा छुट्टै एज हुनुपर्छ, बाँकी ठाउँमा छुट्टै एज हुनुपर्छ क्या। होलसेलमा 68 वर्ष यो अप्रोप्रिएट छैन। पहिला कुरा त बाँड्नु नै राम्रो होइन। एकातिर सरकारले भत्ता पाउने उमेर घटाएको छ भने अर्कोतिर भत्ता नलिने सो घोषणा गर्नेलाई सम्मान गर्ने समेत भनेको छ। सरकारले प्रत्येक वर्ष आगामी वर्षका लागि बजेट ल्याउँदै गर्दा गाउँघरमा ज्येष्ठ नागरिकहरूले भत्ताको विषयलाई अन्य भन्दा बढी चासोका साथ हेर्ने गर्दछन्। यसपटक भत्ताको रकम भन्दा उमेर घटेपछि पनि ज्येष्ठ नागरिकहरू खुसी रहेका छन्। वृद्ध भत्ता कहिलेबाट दिन थालियो? नेपालमा पहिलो पटक आर्थिक वर्ष 2051-52 को बजेट मार्फत वृद्ध भत्ता दिन सुरु गरिएको थियो। तत्कालीन अर्थमन्त्री स्वर्गीय भरत मोहन अधिकारीले पहिलो पटक बजेटमा वृद्ध भत्ताको व्यवस्था गरेका थिए। त्यो बेला पहिलो कम्युनिस्ट पार्टीका नेता मनमोहन अधिकारी प्रधानमन्त्री थिए। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा घोषणा भएको वृद्ध भत्ता कार्यक्रम निकै लोकप्रिय भएको छ। तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्री अधिकारी द्वयले 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्तालाई सबैले उपहारका रूपमा लिएका थिए। त्यति बेला 75 वर्ष उमेर पुगेका वृद्ध वृद्धलाई भत्ता दिइन्थ्यो। 9 महिने सरकारले 33 नम्बर बुदामा ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता शीर्षकमा ज्येष्ठ नागरिकलाई प्रति महिना 100 रुपियाँ भत्ता उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसपछि आर्थिक वर्ष 2056-57 को बजेटमा नेपाली कांग्रेस नेतृत्वको सरकारले भत्तालाई बढाएर 150 रुपियाँ पुर्याइयो। आर्थिक वर्ष 2061-62 को बजेट मार्फत वृद्ध भत्ता प्रति महिना 165 बनाउँदा पनि अधिकारी नै अर्थमन्त्री थिए। आर्थिक वर्ष 2065-66 को बजेट मार्फत डाक्टर बाबुराम भट्टराईले त्यसलाई बढाएर 500 पुर्याए। तत्कालीन अर्थमन्त्री नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले आर्थिक वर्ष 2072-73 को बजेट मार्फत भत्ता बढाएर 1000 रुपियाँ पुर्याएका थिए। आर्थिक वर्ष 73-74 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले बढाएर 2000 पुर्याए। आर्थिक वर्ष 2076-77 को बजेट मार्फत डाक्टर युवराज खतिवडा अर्थमन्त्री हुँदा 3000 पुर्याएका थिए। चालु आर्थिक वर्ष 2078-79 को बजेटले अध्यादेश मार्फत वृद्ध भत्ता 4000 पुर्याएको थियो। 2074 सालमा प्रधानमन्त्री शेरबहादुर देउवाले उमेर घटाउने योजना अघि सारेका थिए। त्यति बेला 65 वर्षमै वृद्ध भत्ता दिने निर्णय गरिएको थियो, तर त्यसपछिको सरकारले उक्त निर्णय खारेज गरेको थियो। बजेट आउँदै गर्दा यसपटक मुख्य चासोको एउटा विषय थियो वृद्ध भत्ताको विषय। प्रधानमन्त्री शेरबहादुर देउवाले वृद्ध भत्ता पाउने उमेर 65 वर्ष गर्न चाहेको अनुमानित खबर आएका थिए। पछिल्ला सरकारहरूले वृद्ध भत्ता बढाएर मतदाता लोभ्याउन खोजेकै हुन्। यही आर्थिक वर्षभित्र आम निर्वाचन हुन सक्ने सम्भावनाका बीच सरकारले यस पटक पनि वृद्धहरूलाई प्रभावित पार्ने केही निर्णय गर्ला भन्ने अनुमान स्वाभाविक थियो।
तर यसपटक सरकारले वृद्ध भत्ता त बढाएन, तर वृद्ध भत्ता पाउने उमेर भने घटाएको छ। अब वृद्ध भत्ता पाउन 70 वर्ष पुग्नुपर्ने छैन, 68 वर्ष उमेर कट्ना साथ वृद्ध भत्ता पाउन थालिनेछ। मंगलबारदेखि प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। बजेट नागरिकमुखी नभएर चुनावमुखी भएको भन्दै एमाले बजेटको सुरुवातदेखि नै विरोध गर्दै आइरहेको छ। आजबाट सुरु भएको बजेटमाथिको सैद्धान्तिक छलफलमा पनि एमालेका सांसदले बजेटमाथि चर्को आलोचना नै गरेका छन्। बजेट सस्तो लोकप्रियता र चुनाव केन्द्रित भएको भन्दै एमाले चर्को असन्तुष्ट व्यक्त गरिरहेको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले सरकारको आर्थिक वर्ष 2079-80 को बजेटले मुलुकले बोक्न नसक्ने गरी आर्थिक दायित्व सिर्जना गरेको बताए। बजेट संकटपूर्ण बन्दै गएको भन्दै अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्नेमा त्यसो हुन नसकेको उनको भनाइ छ। बजेटले मतदातालाई भ्रममा पारेर भोट बटुल्ने उद्देश्य राखेको सांसद पौडेलको भनाइ छ। सारत यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी प्रचार जस्तो छ। सभामुख महोदय, यो मतदातालाई भ्रममा पारेर भोट बटुल्ने उद्देश्यले आएको छ। राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय, तर यहाँ त्यही नहुनुपर्ने भएको छ। राज्यको स्रोतलाई आफ्नो पक्षमा मतदाता रिझाउने उद्देश्यका लागि दुरुपयोग गरिएको छ। यस अर्थमा प्रस्तुत बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको छ। एमालेका सचिव योगेश कुमार भट्टराईले सरकारले गत वर्षको भन्दा पनि शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएर नै त्यसो गरिएको हो भनी गम्भीर आशंका व्यक्त गरेका छन्। कमिसन नआउने भएर नै शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गर्नु भएको हो भनी अर्थमन्त्री जनार्दन शर्मालाई उनले प्रश्न गरेका छन्। पूर्व मन्त्री समेत रहेका भट्टराईले बजेट गन्तव्यविहीन भएको उल्लेख गर्दै यसले मुलुकको कुनै पनि खालको हित गर्न नसक्ने दाबी गरे। अहिले टिकटकमा माननीय अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ, सायद उहाँले पनि हेर्नुभयो होला। त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा इन्टरभ्यू दिइरहनु भएको थियो। मैले त्यो टिकटक हिजो मात्रै हेरेका थिएँ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनु पर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनु पर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन, उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन। 20% को त खुरै छोडौँ, 10% को हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु, के साँच्चै कमिसन नआउने भएर शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? मेरो गम्भीर प्रश्न यहाँलाई त्यहाँनिर छ। नेकपा एमालेका सांसदले मात्रै होइन, लोकतान्त्रिक समाजवादी पार्टीका सांसदले पनि बजेटप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बजेट वितरणमुखी भएको बताए। आगामी संघ र प्रदेशको निर्वाचनका लागि कार्यकर्ता केन्द्रित गरेर बजेट ल्याएको उनको भनाइ छ। यो बजेट समग्रमा वितरणमुखी बजेट हो भन्ने कुरा मलाई लागेको छ। यो बजेट 6 महिना पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। मनसुन आउनै लागेको छ। नेपाल नदी नै नदीले भरिएको देश। नदी नियन्त्रणको बारेमा, तटबन्ध मर्मतको बारेमा, बाँध र स्फरहरू जुन क्षतिग्रस्त भए त्यसलाई पुनर्निर्माण गर्ने बारेमा न त अहिले त्यो काम चालु आर्थिक वर्षमा भइरहेको छ, न त अब भविष्यमा त्यसलाई मजबुतीका साथ बनाइन्छ भन्ने यो बजेटले प्रत्याभूति अनुभूति दिन सकेको छ। यता प्रतिपक्षले बजेटको चर्को असन्तुष्टि व्यक्त गरिरहँदा गठबन्धनमा समाहित दलका सांसदले भने बजेट उत्कृष्ट आएको दावी गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटलाई चुनावी बजेट भन्नु सान्दर्भिक नहुने जनता समाजवादी पार्टी नेपालका सांसद रेणुका गुरुङको भनाइ छ। बजेटलाई पपुलिस्ट भन्नु सान्दर्भिक नहुने उनले बताइन्।
यो बजेटले नेपालको ग्रासरुटका जनताको जीवन स्तरमा आर्थिक तथा सामाजिक स्तरमा अभिवृद्धि गर्न, स्वदेशमा औद्योगिक उत्पादन बढाउन, आयात घटाउन, निर्यात वृद्धि गर्न र पूर्वाधारमा लगानी बढाउन यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको बताए। पूर्व मन्त्री समेत रहेका नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेटबारे टीका टिप्पणी गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई कटाक्ष समेत गरेका छन्। बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनुपर्ने थियो त्यही आछ। त्यसैले मैले अर्थमन्त्रीलाई मूलतः धन्यवाद दिनुपर्दछ कि ठिक प्राथमिकताहरू समातेर अर्थमन्त्रीले ल्याउनुपर्ने खालको बजेट ल्याउनु भएको छ। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5% वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक नै रहेको टिप्पणी गरेका छन्। बजेटले नेपाली समाजको सबै क्षेत्रलाई समेटेर ल्याएकाले यो धेरै महत्त्वपूर्ण रहेको उनको दाबी छ। बजेट जनताको हित, आर्थिक विकास र समृद्धिको हितमा केन्द्रित रहेको कांग्रेसका सांसद डाक्टर डिलास संग्रोलाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रमा 32% वृद्धि हुनु क्रान्तिकारी छलाङ नै भएको बताएका छन्। सांसद पुनले कृषिको आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै उत्पादन वृद्धिको कुरा बजेटमा समेटिएको बताएका छन्। वर्षैभरि काम गर्ने तर खान पनि नपुग्ने अवस्थालाई अन्त्य गर्नको लागि कृषि क्षेत्रको आधुनिकीकरणको कार्यक्रम यहाँ आएको छ। कृषि क्षेत्रलाई वैज्ञानिकीकरण गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने कुरा आएको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्ने र व्यवसायीकरण गर्दै त्यसको जिम्मा, त्यसको चाहिँ नेतृत्व दिशानिर्देश गर्ने जिम्मा सङ्घ, प्रदेश र स्थानीय तहले जिम्मा लिने कुरो गरेको छ र त्यो आफैमा एउटा नयाँ विषय आएको छ र संरचनागत परिवर्तनको दिशा पकडेको छ। यसले कृषिमा 32% को अहिलेको बजेटको वृद्धि भएको छ। यो आफैमा एउटा क्रान्तिकारी छलाङ नै हो। यस अर्थमा अर्थमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेसका सांसद विनोद चौधरीले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेट नयाँ दृष्टिकोण र नयाँ दृढताको प्रस्थान बिन्दुका रूपमा रहेको बताएका छन्। बजेट प्रविधि केन्द्रित भएको उनको दाबी छ। शिक्षा तथा पूर्वाधारको क्षेत्रमा पनि धेरै कुराहरू समेटिएको भन्दै बजेटको प्रशंसा गरेका छन्। सोमबारदेखि सुरु भएको बजेटमाथिको सैद्धान्तिक छलफल बिहीबारसम्म जारी रहनेछ। बजेटबारे संसदमा उठेका प्रश्नको जवाब सैद्धान्तिक छलफलको अन्तिम दिन अर्थमन्त्री जनार्दन शर्माले दिनेछन्। उद्योग व्यवसायीले पनि बजेटलाई निकै चासोका साथ हेरिरहेका हुन्छन्। विशेष गरी उद्योग र आयात निर्यात क्षेत्रका व्यवसायीको चासो के कस्तो निर्यात र आयातमा के कस्तो करको व्यवस्था भयो भन्नेमा हुन्छ। हरेक पटक उद्योग व्यवसायीहरू बजेट घोषणापछि आम रूपमा सकारात्मक नै देखिन्छन्, तर सधैँ उनीहरूको मुख्य चासो हुने गरेको बजेट कार्यान्वयनमा यस पटक पनि उद्योग व्यवसायीको मुख्य चासो यही छ। बजेट त आयो ठिकै छ, तर कार्यान्वयन कस्तो होला? विगतका बजेट हेरेर यो चासो स्वाभाविक पनि हो। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक भएसँगै बजेटको समीक्षा जारी छ। विज्ञ तथा विश्लेषकले बजेटबारे आफ्नो धारणा प्रस्तुत गरिरहेका छन्। बजेटकै विषयमा उद्योगी व्यवसायीको पनि मिश्रित प्रतिक्रिया रहेको छ। केही उद्योगी व्यवसायीले सकारात्मक प्रतिक्रिया दिएका छन् भने केहीले बजेट कार्यान्वयनमा चिन्ता व्यक्त गरेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेट उद्योग मैत्री भएको केही उद्योग व्यवसायीको धारणा रहेको छ भने केहीले बजेटमा सरकारले सबै क्षेत्रलाई समेटेको भए पनि बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको केही उद्योगी व्यवसायीको धारणा छ।
सरकारले जेठ 15 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको थियो। नयाँ बजेट उद्योग व्यवसायी क्षेत्रका लागि राम्रो भए पनि कार्यान्वयन हुनेमा ढुक्क नरहेको एक थरीको प्रतिक्रिया छ। बजेट विशेष गरेर जनतालाई खुसी पार्ने खालको भएको तर कार्यान्वयनमा सहज नभएको केही उद्योगी व्यवसायीको प्रतिक्रिया छ। उद्योग वाणिज्य संघ मध्य प्रदेशका अध्यक्ष गणेश लाटले सरकारले बजेटमा उद्योगीलाई मासिक 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योगीलाई सहुलियत दिने बताए पनि त्यो सान्दर्भिक नभएको बताएका छन्। नेपालमा 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योग न्यून भएकाले उक्त निर्णयले उद्योगी व्यवसायलाई राहत नहुने उनी बताउँदछन्। इन्डस्ट्रीहरूकोमा राम्रो कुरोहरू पनि भनेको छ, तर त्यो खास इन्डस्ट्रीलाई जस्तै के भनेको छ, मासिक 10 करोड रुपियाँभन्दा बढी बिजुली भुक्तान गर्ने उद्योगलाई बिजुलीमा विशेष सहुलियत दिने 8%सम्म, 2 देखि 8%सम्म। यसो अखबार मार्फत नै थाहा पायौँ। त्यस्ता उद्योग त 2-3टा मात्र छन् पुरा देशमा। त यो 2-3टा उद्योगलाई मात्र सहुलियत हुने गरी जुन आएछ सुविधा, कहीँ न कहीँ मिलोमतोमा त छैन भन्ने कुरो शङ्का उठ्न थाल्यो। ससाना उद्योग लक्षित योजनामा बजेट आगामी आर्थिक वर्षमा समावेश नभएको प्रति केही उद्योगी व्यवसायी निराश बनेका छन्। केही सीमित उद्योगलाई मात्रै राहत हुने गरी केही कार्यक्रममा बजेट छुट्याउनुले थप शङ्का उत्पन्न गराएको उद्योगी व्यवसायीको भनाइ छ। उद्योग सानो होस् वा ठुलो, दुवै उद्योगले मुलुकको ह्रास उत्पादन वा आयात प्रतिस्थापनमा सहयोग गरेकै कारण बजेटमा साना र ठुला पनि जसरी बजेट छुट्याइएको छ त्यो उपयुक्त नभएको उद्योगी व्यवसायी लाटको तर्क छ। त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष हरि गौतम पनि सार्वजनिक बजेट प्रति सन्तुष्ट छैनन्। उनले नयाँ बजेट चुनावी बजेटका रूपमा आएको प्रतिक्रिया दिएका छन्। मुलुकको वास्तविक धरातल भन्दा फरक किसिमले बजेट ल्याएको उनले प्रतिक्रिया दिए। बजेट सुन्दा राम्रो र आकर्षित देखिए पनि कार्यान्वयनमा भने बढी चुनौती रहेको उनको भनाइ छ। वास्तविक धरातल भन्दा फरक 12-13 अर्बसम्मको मुलुकले बजेट परिकल्पना गर्न सक्नेमा घाटा बेहोर्ने गरी बजेट आएको उनको भनाइ छ। अहिले 5 खर्ब भन्दा बढी घाटाको बजेट आएको र राज्यले 18 खर्ब ऋण बोकेको अवस्था रहेको उनको भनाइ छ। उनले सरकारले नयाँ बजेट मार्फत सबैलाई खुसी पार्न खोजे पनि सरकारसँग ढुकुटी नै नरहेको बताए। उनले बजेट कार्यान्वयन गर्न कठिन रहेको जिकिर गरेका छन्। एकदमै चुनौतीपूर्ण छ। वास्तविक धरातल भन्दा फरक किसिमले जस्तो हाम्रो वास्तविक धरातल भनेको हामीले 12-13 अर्ब खरब राजस्व उठाएको हो गर्ने सबै विदेशी छन्। 8-9 खरब राजस्व उठाएकोमा 12 अरबको खरबको परिकल्पना गरिएको 12 खरबभन्दा माथिको 18 खरबको बजेट आएको, 5-5.5 खरब ऋणको कुराहरू आइरहेको छ। राजस्व उठाउने बढ्ने 18% राजस्व बढ्ने परिकल्पना गरिएको छ। आर्थिक वृद्धि दर 8% बढ्ने परिकल्पना गरिएको छ, जो कार्यान्वयन पक्ष असाध्यै चुनौतीपूर्ण छ। बजेट प्रति केही उद्योगी व्यवसायीले असन्तुष्टि व्यक्त गरिरहँदा केही उद्योग व्यवसायीले भने बजेट स्वागत योग्य रहेको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षमा उद्योग क्षेत्र लक्षित अघि सारेका केही योजना स्वागत योग्य रहेको बताएका छन्। सार्वजनिक बजेटमा सरकारले उद्योग क्षेत्रलाई पीपीपी मोडलमा लैजाने कुरा अघि सारेको छ, जसलाई धेरै सकारात्मक प्रतिक्रिया आइरहेको छ। यस्तै बजेटले उद्योगलाई पनि जग्गाको हदबन्दी पुनरावलोकन गर्ने निर्णय गरेको छ। यसमा पनि धेरैको सकारात्मक प्रतिक्रिया छ। 50 बिघासम्म उद्योगलाई लिजमा लिने कुरालाई धेरै उद्योगी व्यवसायीले सकारात्मक रूपमा लिइरहेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा अघि सारेको दलित युवालाई बिना धितो उद्यमका लागि ऋण दिने कुरालाई पनि अधिकांशले सकारात्मक रूपमा हेरेका छन्। यस्तै सबै प्रदेशमा जडीबुटी प्रशोधन केन्द्र उद्योग स्थापना गर्ने बताइएको छ, जुन स्वागत योग्य नै मानिएको छ। त्यसबाहेकमा कृषि औजारसँग रिलेटेड कारखाना खुल्नु भने 5 वर्षमा आयकर लाग्दैन भन्ने त्यो स्वागत योग्य कुरो हो। अब कृषि औजारसँग रिलेटेड कारखाना भएदेखि होला, नयाँ मान्छे आकर्षित हुन्छन् होला, त्यो एउटा राम्रो पक्ष हो। बजेटले उत्पादनलाई विशेष जोड दिएको छ। साना तथा मझौला उद्योग व्यवसायलाई सरल कर्जाको व्यवस्था बजेटमा गरिएको छ।
उद्योगसँग सम्बन्धित थुप्रै विषयवस्तुलाई बजेटले समावेश गरेकोमा केही उद्योगी व्यवसायी हर्षित बनेका छन्। विदेशी लगानी आकर्षित गर्नका लागि पनि सरकारले बजेटमा ठोस निर्णय समावेश गरेकोमा उद्योगी व्यवसायी उत्साहित देखिएका छन्। विदेशी लगानीको सीमा 5 करोडबाट 2 करोडमा झारिएको छ। यस्तै अब विदेशीले पनि नेपालमा अपार्टमेन्ट खरिद गर्न सक्ने बाटो खुल्ला गरिएको छ। बजेट उद्योग मैत्री भए पनि स्रोतको व्यवस्थापन भने चुनौतीपूर्ण नै देखिन्छ। यस्तो छ उद्योग क्षेत्रको बजेट। आगामी आर्थिक वर्षमा उद्योग क्षेत्रको प्रवर्धनका लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ गरिने भएको छ, जसका लागि 3 अर्ब 45 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गरिने, मेसिनरी तथा औद्योगिक कच्चा पदार्थको आयातमा सहुलियत प्रदान गरिने, युवा उद्यमशीलता विकास गर्न स्टार्टअप व्यवसायमा सुरुवाती पुँजी उपलब्ध गराइने कार्यक्रमलाई निरन्तरता दिने, वैदेशिक रोजगारबाट फर्केका व्यक्तिबाट सञ्चालित व्यवसायलाई प्रवर्धन गर्न च्यालेन्ज फन्ड स्थापना गरी सहुलियतपूर्ण कर्जा उपलब्ध गराइने, स्थानीय तथा प्रदेश सरकारसँगको सहकार्यमा निजी क्षेत्रलाई गुराँस, उखु, आँप, लिची, किवी लगायतका फलफुल खेती गर्न दिने र यस्ता फलफुलको जुस र वाइन उद्योग खोल्न प्रोत्साहन गरिने, लघु, घरेलु तथा साना उद्योग प्रवर्धनका लागि मागमा आधारित प्रविधि हस्तान्तरण कार्यक्रमलाई विस्तार गरिने, विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी 2 करोड कायम। स्थानीय सरकार निर्वाचित भए लगत्तै आएको संघीय बजेटले फेरि एकपटक स्थानीय सरकारतर्फ आम चासो फर्किएको छ। अब हरेक स्थानीय तहले पनि बजेट ल्याउनेछन् र त्यो बजेट कस्तो हुनेछ आम चासो रहनेछ। नयाँ बाचा सहित आएका नयाँ जनप्रतिनिधि र युवा तथा स्वतन्त्र प्रतिनिधिहरूले ल्याउने आफ्नो स्थानीय सरकारको बजेट विशेष चासोका साथ हेरिनेछ। आउने बजेट र त्यसको कार्यान्वयनले देशमा विकासको भविष्य अनि राजनीतिको भविष्य समेत निर्धारित हुनेछ। हस्त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।